नमस्ते साथीहरू, म देवराज राई। आज हामी एचके नेपाली रेडियो र एचके नेपाली टेलिभिजनको लागि विभिन्न कार्यक्रमहरू उत्पादन गर्ने सिलसिलामा आज हामीले यो पोइम पोइम रेसिटेसन अब रिसाइट गर्न चाहन्छु। म पोइम वाचन गर्न एउटा कविता वाचन गर्न चाहन्छु जो फेसबुकमा प्रकाशित भएको। हुन त यो कुनै टेलिभिजन कार्यक्रम होइन, तर हामीले युट्युब मार्फत प्रत्यक्ष प्रसारणमा हामीले हङकङमा भेटेका, हङकङमा हामीले अनलाइनहरूमा भेटेका कविताहरूलाई पनि किताबहरूलाई पनि हामी सुनाउँदै भन्दै सुनाउँदै जानेछौँ, सुन्दै जानेछौँ। आज भने म तपाईँहरूको बिचमा एउटा कविता बाँड्न मन लागेको छ। म तपाईँहरूलाई मेरो स्क्रिन सेयर गर्न चाहन्छु कि कविताले के भन्दो रहेछ, तपाईँहरू हेरेर पनि अवश्य पनि थाहा पाउनुहुन्छ। हजुर, मैले यहाँ कवितामा तपाईँहरूलाई म कविता सेयर गर्दैछु र कविता छ दिनेश सुब्बा दाई, आदरणीय दिनेश सुब्बा दाई, जो हङकङली नेपालीहरूमा म्युजिसियन हुनुहुन्छ, राम्रो असल नागरिक हुनुहुन्छ र उहाँले लेख्नु भएको कविता आज हामी सुनाउन गइरहेको छौँ। कविता लेखिएको छ यसरी, माई सन्डे मेरो आइतबार। कान्छी उठन, तिमीलाई थाहा छैन आज मेरो कति काम छ। एक कप चिया खाएर गइहाल्नु छ, 500 जति दिइराख भरे सिडी किताब पत्रिकाको दाम, नदी सुखै छैन। अहो 11 बजे कविता विमोचनमा जानु छ, तर 2 बजे पुग्दा ठिकै हुन्छ। त्यहाँ हाङ्ग्युक आउँछ, टङ्क आउँछ, नरेश आउँछ, आउँछन् राजकुमार नन्द, मोती, डिबी, दिपा, देश, वज्र र अन्य। अम्बुले कति भ्याउन सकेको, किसन युलोङबाटै कविता सुन्दै होलान्, विनय कतैतिर चुक गर्दै होलान्। कविहरू कवितामै बोल्छन्, त्यहाँ कवितामै हाँस्छन्, कवितामै रुन्छन्, कवितामै बाँच्छन्, कवितामै मिल्छन्। उनीहरू कविता बुझेर हाँस्छन्, म बिचारा उनीहरू हाँसेको देखेर हाँसु, सबै सराबरी हुन्छन्। उनीहरू वैचारिक भन्ने लडाइँ लड्छन्, चोट कतै पनि नदेख्ने। तिमी र म पनि लड्न सिकौँ त्यस्तो लडाईँ, शारीरिक लडाईँको हाम्रो आइतबारहरू धेरै घाइते भइसकेका छन्। कविहरू कविता खाइरहँदा म मङ्की हिल पुगिसकेको हुनेछु, ताई मसन जान्न यस्तो चर्को घाममा, तर आज मासु खान्न मैले अठोट गरेको छु, 3 क्यान पेचाउ भए पुग्छ मलाई आजलाई। भरे जोडनको सेवारोमा भालेको अन्डा र सुँगुरको कान, चप्प चप्प तुङ्बासित तिमी पनि आऊ कान्छी, सिकुटीको चटपटे या त ग्रेभी चटपटे खाऊ, फेरि 10 बजे उपरान्त एकल साँझमा जानु छ, कन्सर्ट हुँदैछ याकिन यतिमा। दिनेश दाजुले भन्दै थियो कन्सर्ट त सामूहिक हुन्छ भनेर, तर यहाँ आजकल ट्र्याकमा पो हुन्छ। मैले रेखावाद, भयवाद, समुच्चवाद, विसङ्गति बात, चाउ चाउ बात नबुझे झैँ, नदेख्नेलाई भालेको अन्डा कस्तो पो हो भने झैँ, मैले पनि एकल साँझहरू अन्धकार देखेको हुँला, त्यसैले नबुझेको हुँला। म हिँडे है कान्छी, भरे म ढिलो नगरी बिहानै आउँछु, फोनको ब्याट्री चार्ज गर्न बिर्सेछु, फोन नलागे रिसानी माफ। वाह, दिनेश दाईले कविता लेख्नु भएछ, दिनेश दाईले कविता लेख्नु भएछ अनि हामीले हेऱ्यौँ। कविता निकै नै रोचक थियो, निकै नै रमाइलो थियो र हामीले यो कविता मैले जब आज स्टाटसमा पढेँ त्यसपछि निकै नै रोचक लाग्यो। हङकङमा राम्रो राम्रो स्टाटस कहिलेकाहीँ दिनेश दाई लेख्नुहुन्छ, सधैँ त लेख्नुहुन्न, तर लेख्दाखेरि निकै नै राम्रो रमाइलो लेख्नुहुन्छ अनि हाङ्ग्युकजीहरूले पनि तल धेरै नै प्रतिक्रिया दिइरहनु भएको छ। जस केपिर निकै राम्रो कविता लेख्नु भएको रहेछ, थ्याङ्क यू सो मच, अनि मैले पनि युट्युबमा सेयर गरिदिइहालेँ, थ्याङ्क यू।